समयले सागरलाई त कुलो बनाइदिन्छ, जिम्मेवारीले उमेर नपुग्दै ठुलो बनाइदिन्छ। सबैले जुत्ता देखाउँदा तिमी खुट्टा लुकाउँछौ कि, सधैँ मेरै भागमा दुःख किन भन्दै चित्त दुखाउँछौ कि, गफ गर्दै हिँड्छौ खुसी छु भनेर, जिम्मेवारी र सपनाको भागदौडमा आफ्नै रहरको मलामी बनेर। सधैँ अरूकै लागि बाँच्यौ, सबलाई सब पुर्यायौ, आफ्ना लागि केही गर्न सकेको छैनौ। जिम्मेवारी यति धेरै कि तिमी मर्न सकेको छैनौ। कुर्सी किनौँ सोफाले ढाड दुख्छ भन्दै, तिमीहरू मोमो खाऊ मलाई चियाले पुग्छ भन्दै, पैसा कमाउनलाई वैश खर्चिएर, वर्तमान लथालिङ्ग भविष्यसँग तर्सिएर, बिहानीको अलार्म क्लकले तिम्रो आराम खोज्छ। साझा चढेर खाजा छोडेर तिमी जान्छौ फेरि सपनाको बोली लगाउन, पसिनाको खोली बगाउन, अनि थाकेको शरीर र गलेको मन लिएर घर फर्किन्छौ। त्यो घर जहाँ आशाका आँखाले तिमीलाई चियाइरहन्छ, समाधान भेटिँदैन समस्याले सताइरहन्छ, अनि आमालाई अँगालो हालेर किन रुन्छौ भन्दै, बाका हातमा हात राखेर सब ठिक हुन्छ भन्दै फर्किन्छौ त्यो कोठा जस्तै थाहा छ केही ठिक हुनेवाला छैन। भित्ताको ऐना जसलाई थाहा छ तिमी कमजोर छौ भनेर, सिरानी जसलाई थाहा छ तिमी कति रोको छौ भनेर, चार दिवार जसले तिम्रो गुनासोलाई लुकाइरहन्छ, अनि भित्ते घडी जसले समय फेरिन्छ सम्झाइरहन्छ।